गाइज हेलो एन्ड नमस्ते एन्ड इट्स मी विवेक ब्लग। आई होप सबजना सन्चै हुनुहुन्छ होला अनि म पनि एकदम फिट एन्ड फाइन छु। जस्ट नाउ आज चाहिँ म जङ्गलबाट ब्लग स्टार्ट गर्दैछु होइन, अनि जङ्गलमा बसिरहेको थिएँ अनि अब के गर्नु भनेर अनि टक्क घाँस काट्न आएको थिएँ नि त, अरू बेला भ्याइँदैन अनि आज घाँस काट्न आएको थिएँ अनि टक्क घाँस काट्यो अनि यहाँ टक्कै घाँस काटेको छ है। यहाँनिर नम्बरहरू यिनीहरू अनि यहाँनिर झ्याम्पलहरू छ, यहाँनिर हाम्रो के भन्छ कुटेको जालीहरू छ। हामी चाहिँ यहाँनिर पानीको मुहान पनि खन्न आएको थियौँ नि त टक्कसँग। अनि यहाँ चाहिँ मैले एउटा बिरुवा बोकेको छु, यो चाहिँ जङ्गलको फुल हो तर म घरमा लगेर रोप्ने वालामा छु। अनि तपाईँ देख्न सक्नुहुन्छ यहाँनिर मेरो माइला भाइले चाहिँ यो खतरा निगुरो खोज्यो छ, यहाँनिर होइन निगुरो खतरा खोज्या छ मेरो माइला भाइले, अझ यहाँ माथि पनि खोज्दैछ। गाउँघरको अर्ग्यानिक जुगाड गर्दैछ यसले चाहिँ होइन टक्क बान्नुको लागि। होइन अभिषेक भाइ, हजुर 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 लु बान अनि गुरु। अभिषेक भाइले चाहिँ एकैछिनमा यति खोज्यो, मैले यति घाँस काटिन्जेलमा होइन। अनि यो चाहिँ खानुपर्ने हो अब घर लगेर टक्क। गाइजहरूले यस्तो निगुरो खाएको छ कि छैन कमेन्ट गर्नु होला होइन। यो चाहिँ फेरि कालो खालको होइन सेतो खालको ओभर दामी हुन्छ, कालो पनि मिक्स गरेर छ नि होइन। हजुर हजुर कालो चाहिँ अलिकति कालो चाहिँ अलिकति तितो हुन्छ होइन, अनि अब सेतो खालको सेतो खालको मात्रै हामीले यहाँनिर प्याक गरेको छौँ, बाँध्दैछौँ। अब यसलाई त घरमा लगेर टक्कसँग खानुपर्छ। गाउँघरमा त ए भोकले चाहिँ मरिँदैन, भोकले तरकारी नपाएर के किनेर खानुपर्छ नि सहर बजारमा, त्यस्तो चाहिँ हुँदैन। जङ्गलमै पनि खानेकुरा पाइन्छ, घरमै पनि पाइन्छ, बाटोमा पनि पाइन्छ। अब अझै के गर्नु जङ्गलभरि यस्तो ऐँसेलोहरू स्ट्रबेरी के भन्छ त्यसलाई, यो ऐँसेलो कि के भन्छ, अनि हाम्रोतिर चाहिँ त्यस्तो जङ्गलभरि पाइन्छ अनि सहर बजारमा चाहिँ रोपेर खान्छन् अनि त्यसलाई स्ट्रबेरी के अरे किन्दै खानुपर्ने। गाह्रो छ हौ नेपालमा, गाउँघरमा बस्नु राम्रो मजा छ है, मजा आउने। सुगाई कोकजी यहाँनिर गाईलाई स्याहार सुसार गर्दै हुनुहुन्छ। जहिले तैले वस्तुमा के चाहिँ गर्नुहुन्छ? गोबर सोर्यो, सोतर ओछ्यायो, उता घाँस मिलायो, घाँस काट्यो। जहिले तैले यही मात्रै गर्दै बसिराख्नुहुन्छ यहाँ गोठमा? कहिले कहिले त यहाँ बसेर सुतिराखेको देख्छु त नि। निन्द्रा आउँछ जङ्गलतिर पनि निन्द्रा आउँछ तपाईँलाई? आउँछ जस्तै भानी आउँछ, जस्तै भानी आउँछ गरेको बेला कम्मरले थाम्दैन, कम्मरलाई थमाउनु पर्छ। फेरि सुतेको अब फेरि सुतेको अब सुतेको अब नसुत्न सुतिहाल्नु नि बारीमा आँखा चिम पनि गरिहाल्नु, ढल्किहाल्नु न। अघि घरमा सुतेर आउनुभयो होला नि? सुते एकछिन सक्दिनँ सुत्छु। कसले गर्नु भन्ने त, खाना खाएर एकछिन न ढल्की कम्मरले थाम्दैन के, अनि ढल्किनु पर्यो नि। बुढी हुनुभएको नि त हो, बुढी बुढी सबै अनुहारहरू कच्चा किचिसक्यो किचिसक्यो है, ठेमाको यस्तै नाम देखियो त यहाँ हेर्नु त तपाईँले आफै त्यहाँ कस्तो देखियो त्यो छुट्टी साह्रो त्यस्तो त छैन, नजिकबाट ल्याउँदा त्यस्तो देखिन्छ नि। अनि के छ अनि आज शनिबारको दिन के भयो, कसो भयो, के गरेर बिताउनु भयो? बिताउनु भयो भन्दा पनि अहिले कति बजेर बितिसकेको छैन, के गरेर बिताउनु हुँदैछ? के गर्छु, बिहान रक्सी पारेँ, जाड पकाएँ, तिनीहरूलाई खाना दाना बनाएँ, त्यहाँदेखि दिएँ, त्यहाँदेखि खले सले वस्तुलाई, त्यहाँदेखि एकछिन सुतेँ। फेरि फेरि यहाँनिर मलाई गाली पो आउँछ नि यहाँनिर, के अरे तिमीहरूले चाहिँ के गर्यो भन्ने खालको गाली आउँछ कि, हामीले काम गरेको नि भन्दिनँ। फेरि मलाई यहाँनिर अहिले गाली आउँछ, तिमीहरूले चाहिँ के गर्यो, कोकुले खाना साना सबै डेडी आएर काम गर्यो गरेन अलिअलि। कसले हो? डेडीले। किन गर्नु काम चाहिँ? अब चाहिँ निस्क्यो पानी छैन, त्यो अलिअलि छ, त्यो अस्तिकै जस्तो छ, खासै निस्किएको छैन। अनि फेरि खुन्नु अरे? अब एक दुई दिनमा खुन्नु पर्यो नि। किन फेरि अब के किन भन्नु, अब निस्किँदैन होला हो,
अनि त्यस ट्याङ्की त बनाउनु पऱ्यो नि त, त्यहाँ पानी कलेक्ट गर्ने ट्याङ्की, अनि त्यहाँबाट चाहिँ यता ल्याउने होला सायद। अनि ट्याङ्की नि बनाउने, अरे बनाउनु त होला नि, राज्यको नि कामै छैन पानीको, पानी रमी त्यहीबाट नि दुई तिन ठाउँ किनिसक्यो ल्याउँछ नै के, अब यहाँ लापरवाही पुगेको छ किन ल्याउनु पर्ने पर्ने नि यस्तो हो नि त, पानीहरू भनेको त कि होइन, बुढाबुढी भएर झन् बुढाबुढीलाई थाहा हुँदैन, झन् बुढाबुढी भएर पानीहरू किनिराख्नुपर्छ, पानीको मुहानहरू किनिराख्नुपर्छ भन्ने कुराहरू होइन, चाहिँदो पाउलाई छ किन, चाहिँदो पाउलाईहरू, यो पानीहरू त अब त संसार त उल्टो भइसक्यो, त अब सुक्छ यो पानीहरू, पैसा फस्दैन, तपाईँ बुढी मान्छेहरू यहाँ सुन्नु, पैसा फस्दैन कहिले पनि, पैसा फस्दैन पानीतिर जग्गातिर हालेको पैसा कहिले फस्दैन, बेच्यो भने फेरि आउँछ क्या, बरुभन्दा अरू अरू खाएर हिँडेको यताउता गरेको हुन्छ नि, फाल्टै गाडीहरू के जोडेको हुन्छ नि, त्यो चाहिँ अब बिग्रियो भने हरायो भने सकिने कुरा हो, तर जग्गा जोडेको पानीको मुहान जोडेकोहरू चाहिँ त्यस्तो चाहिँ हुँदैन होला ल, रनिङमा त चाहिँदो छँदैछ किन, खर्च गरेको गरेकै गर्नु भन्छु, चाहिँदो पनि त अनि कहाँ छ त लिमिटमा त छ नि, हाम्रो यहाँ अलिकति नि पर घरमा अलिकति, यहाँ अलिकति कहाँ अलिकति घरमा कतिवटा मुहान किनिसक्यो, यहाँ माथिबाट नि ती विराज के जाति ट्याङ्का कि के बनाउनु जान्दैछ, त्यो हामीहरूकै पानी किनेको, त्यो त कलेक्सनमा होला नि सबैसँग, अनि माथि लाली खर्कामा नि ती किनेर खाँदैछ, अनि त्यो पुरानो पहिले किनेकै पानी हो त्यो, अब तिनीहरू त बिस्तारै बिस्तारै सुक्दै जाने पानीहरूको त, अब बरु निमेट लाएर त्यो कैरीको दाम लगाइसकेपछि त्यहाँको किन्नु नि, कहिले नि त्यहाँ सुक्दैन त्यस्तो, त्यहाँको पानी अनि कहाँबाट हुन्छ, अरू कुरा गर्नु न, यस्तो कुरा नगर्नु, भिडियो मात्रै धेरै भइसक्यो, के गर्नु र अरू कुरा, अरू अरू अलिअलि बोलिहाल्नु नि, त्यहाँ मेरो फोन बिग्रियो, टेन्सन भइरहेछ, के भयो र बिग्रियो फेरि, चार्ज नै हुँदैन, साह्रै चलाउँछ दिन रातै रातभरि गन्काउँछौ अनि बिग्रियो नि, चलाएर चार्ज नभएको त नि, त अनि रमी त जान्छ लु, यो काम जान्छ, म चाहिँ झार्दिनँ, के गर्छस् बिग्रियो, म त मैले त अस्तिदेखि भन्दैछु, म अस्तिदेखि भन्दैछु म झार्दिनँ, लुगाहरू सेतो लुगाहरू लगाइसकेपछि झार्नु नलगाउनु, जहिले अरू गर्नु न, यो कुरा नगर्नु, अरू कुरा गर्नु छैन, अरू लुगा छैन, साथी छैन, नत्र किन लगाउँछ, ल अब म गएको, यो घाँसले धुप पुग्दैन त, किन पुग्दैन, यत्रो ल्याइदिएको छु त, योभन्दा चाहिँ कति चाहियो, खै सकिसक्यो, सकिन्छ, दिएको दिएको, यत्रो घाँसले पुग्दैन, यत्रो घाँसले यत्रो यहाँ खाइरहेको छ, यत्रो हगाइरहेको छ, अनि के चाहियो, अनि तपाईँ पनि मान्छे त, जति घाँस मैले आज यो घाँस ल्याएको भए पनि, ल्याएर पनि म पानीको मुहान बनाउनु जाँदा जसो तसो त्यो उयो सिरिस नभेटेर यो घाँस ल्याइदिएको, नत्र भए त तपाईँले आज पनि, अनि मैले घाँस नकाट्दा पनि तपाईँले अनि त्यही घाँस काट्नै हुन्थ्यो, अनि अब मैले ल्याइदिएँ र पनि पुग्दैन भन्दै काट्नै हुन्थ्यो, नल्याउँदा पनि पुग्थेन नै, ल्याउँदा पनि एकताल त ल्याउनु पर्छ, भोलि पर्सि निकर्सि कहिले हुन्छ, होइन रोपिहालौँ न पछ्याउँथे, अहिले त हुँदैन, मलाई टेन्सन दिमाग खराब भइरहेछ, के भयो र के भयो र, तैँले कमाउँदा नि एकछिन थमाउँदैन नि, पैसा भनेको जिन्दगीमा भनेको कमाएर बचाएर राख्नुभन्दा पनि आफ्नो इच्छा पुरा गर्नु सबैभन्दा ठुलो कुरा हो क्या, गमला किन घर थरले न आँट्ने गरी किनेको, के चाहिँ अब नकिन है, अब के हो त्यो गमलाहरू, है गमला त कति किन्नु छ कति किन्नु छ, केमा राख्नु जम्मै भोरियो, अब हेर्दै जानु नै, तल्लोपट्टिको सब निकालिन्छ नि त यो घरको त, त्यो पुरानो भयो नि त थाहा छैन, तपाईँलाई त होइन, यही फुलहरू ठर्ने छ घरेसी रोपेकोहरू ठर्छ, त्यो यो घरेसी यिनीहरू त, मैले किनेर ल्याएको फुल त चार पाँचवटा दस पन्ध्रवटा मात्रै ल्याएको छु, त्यही पनि
अब त्यहाँनिर त्यसको पनि पछि नर्सरी गर्नुको लागि मात्रै लिएको हो. अनि यहीँतिरको फुल त रोप्दैछु नि अनि मैले कहाँबाट ल्याएर मैले किनेर कहाँबाट ल्याएँ फुल भुइँमा रोप्दा यत्रो यत्रो झ्याङ हुन्छ तिनीहरूको गमलामा फ्याक्सेक्कै यत्रो नै गमलाको फाल्टै हो भुइँमा रोप्ने फाल्टै हो त्यो पनि फाल्टो फाल्टो मैले प्लान्टहरू किनेर ल्याएको छु त्यसलाई भुइँमा रोप्दाखेरि त बाँच्दैन त कोकु तपाईँको पहिलेको जमाना होइन अहिले नयाँ जमाना अनि बाँच्दै नरखै वन जङ्गल झोडी भुइँजल थियो त फारिस र पो त प्लान्टहरू भन्ने त त्यो अरू त अनि हुन्छ नि अरू त अझै झोडी वन जङ्गल हुने गरी त कहाँ राख्ने हो त टक्क लिमिटमा राख्ने हो त अब यो त्यहाँनिर उयो फुलहरू अलिक फाड्नुपर्नेछ अझै त्यो पनि फाड्नु छ त्यहाँनिर किचन अगाडिको पनि फाड्नु छ अनि यो अगाडिको यो केराको बोटहरूलाई पनि ढाल्नु छ ढाल रोपिदे भन्दा होइन ढाल राम्रो ल म एउटा तपाईँसँग शर्त गर्छु नि त कस्तो शर्त भन्नु न कस्तो म यो केराको बोटहरू सबै ढाल्छु होइन अनि कतिवटा बोट छ त्यो तल गरेर लगेर रोपिदिन्छु ऊ तल डाँडातिर सबै त एउटा डोडा त राख्नु एउटा डोडा नराख्ने अब घर वरिपरि फलफिल यस्तो उस्तो नभएको त कस्तो हुन्छ पार्टी घर स्कुल जस्तो हुन्छ होइन नि लक्षण हुँदै स्कुलको त स्कुल फलफुल बारीमा रोप्ने हो त घर अगाडि यहाँनिर चाहिँ त्यो मेरो भनाइ चाहिँ के हो भन्दाखेरि यो अगाडिको चाहिँ क्लिन होस् क्या घर चाहिँ यो नछेकियोस् यसरी घर नछेकियोस् भने थाक्रा साक्रा यो झोडी सोडी केहरूले तपाईँले हेर्नु त्यहाँ के रोपेर सबै त्यो अगाडि एक काँक्राको थाक्राहरू लाउनु भएको छ यत्रो धेरै धेरै त्यसले घरै छोपिरहेछ अनि केराको बोटहरू पनि त्यत्रो यो अस्ति रोप्नु त मैले नै सुरुमा रोपेँ तर पनि यसले यसरी यत्रो ठुलो हुन्छ भन्ने मैले सोचिनँ नि त त्यही भएर अब यसलाई सार्नुपर्छ यो केराहरूलाई सबै मार्नुपर्छ नि फेरि यहाँको होइन नि त्यस्तो राख्ने राख्ने कुरामा त राख्ने भने त नसार्दा भयो भने किन राख्नु एउटा एउटा त राख्नु साह्रो म त मन अडिँदैन घर वरिपरि त्यो के छैन भने यसो हेर्दा नि यत्रो बारी छ त्यही त तल यहाँ तलतिर यहीँतिर उयाँतिर लिएर रोपिदिन्छु मन पर्दैन यता तपाईँले त्यहाँनिर बरु यत्रो यत्रो केरा रोप्नुभन्दा पनि त्यहाँनिर अलिकति केही रोप्दाखेरि ठिक हुन्छ मसिनो हुने खालकैहरू किन त्यत्रो ठुल्ठुलो केरा रोप हेर्नु त उह माथि घरको हाम्रो प्यासेजभन्दा माथिसम्म पुगेको छ केराको बोट घरै छोपेको छ भने उनीहरू कहाँ एउटा छोपिरहेको छ त्यही भएर ढाल्नुपर्छ सल्लाह गरौँ महत्त्व गरौँ नभएको त साह्रो बस्नु मन पर्दैन घर छ त नि वरिपरि झ्याप्पै होस् लक्षण भएको जस्तो देखिन्छ यो घरमा यस्तो अब यही सुन्तलाहरू त्यो धुपी सल्लाहरू त्यो अखर यो कोला छैन भने अनि केहीले नसुन्ने हुन्छ यस्तो हो नि त कोकु तपाईँले कुरै बुझ्नु भएन अब यो घरमा यो अगाडिको यो झोडीहरू फाड्नुपर्छ क्या किनभने घर जङ्गल हुन्छ भन्नु खोजेँ मैले यो कोलाको बोटहरूले हेर्ने त कस्तो भएको छ अब ठिक छ तपाईँले भन्नुभयो त्यो घरमा केही नसुहाउने हुन्छ तर त्यो ढालेर त्यहाँ अगाडिपट्टितिर फुलसुल रोपिदिनु यतापट्टि उयो फुलको झोडी तपाईँले हेर्ने त्यहाँ मैले फुल रोपेको बल्ल बल्ल तपाईँले त्यहाँनिर त्यो सिमी के को लगाएर हालिदिनु भएको छ सबै होइन त्यो फुलभरि समाएको छ मैले अघि हेरेँ अस्तिदेखि हेर्दैछु मैले तपाईँलाई तर सुरुमै भनेको थिएँ त्यहाँनिर नरोप्नु है भनेर तर तपाईँले जबरजस्ती रोप्नुभएको छ क्या अनि त्यो पनि फुलहरू सबै समाएको छ त्यहाँनिर अनि तिहुनको अनि कालतिर होइन यत्रो बारी के हो यिनीहरू यत्रो बारीहरू चाहिँ फुलहरू त्यहीँ मात्रै भएन घर वरिपरि भनेको त फुलहरू रोप्ने हो नि त कहाँ त्यो तपाईँको त्यो केहरू रोप्ने हो त खानुपर्छ खानेकुरा नि रोप्नुपर्छ खानेकुरा रोप्ने यो यत्रो बारीहरू के हो यो बारीहरू बारीमा अर्थोक लाउनु पर्छ त्यस्तो हुँदैन त्यस्तो हुँदैन त्यस्तो चाहिँ हुँदै हुँदैन तपाईँले त्यो तपाईँको सोचाइ गलत हो क्या त्यो चाहिँ फेरि म भनिदिन्छु कि तपाईँहरूले पनि कमेन्ट गर्दा हुन्छ यहाँनिर हाम्रो को सोचाइ गलत कि मेरो सोचाइ गलत बहस चलिरहेको छ यहाँ दुईजना बिच म चाहिँ यो घर छेउछेउ
फल फिल के छैन भने मैले बुझेँ, मन अडिन्छ अडिँदैन होइन, फलफुल तपाईँलाई चाहिएको यता तलतिर रोपौँ घर अगाडि नरोपौँ यस्तो हुन्छ क्या। अब हेर्नु है, म तपाईँलाई ड्रोन फुटेज एकचोटि देखाइदिउँ, हाम्रो ड्रोन उडाएर, ड्रोन उडाएर हेर्दाखेरि पनि यो घर आधी छेकिएको हुन्छ क्या। तपाईँ त्यो खासमा उयो कुखुराको खोर, उयो कुखुराको खोरै हटाउनु पर्ने हो उयो कुखुराको खोर, अनि त्यहाँबाट टक्कै अगाडि चिल्लो बनाउनु पर्ने हो, अनि तपाईँ चाहिँ थपे थपे गर्नुहुन्छ, त्यो ठुल्ठुलो रुख बनाइसक्नुभयो अनि अनि झन् साह्रो भन्छु म अगाडि। अब नेक्स्ट इयर अर्कोचोटिदेखि चाहिँ त्यो यो काँक्राको थाक्राहरू भएकोहरू सबै त्यतापट्टि भयो, त्यतापट्टि होइन, त्यतापट्टि ठिक छ, तर यो घर अगाडि किचन र यो घरको अगाडिको चाहिँ भत्काउनु पर्छ। अनि यो सुन्तलाहरू नि मार न, अनि सुन्तला यो खाले फुल्दा त तैँले खान्छ, यो सुन्तला त उत्रो उत्रो हुन्छ नि त, फेरि सुन्तलाहरूले त्यस्तरी छेक्दैन नि त घर, त्यस्तो टाइपको हुँदैन त सुन्तला रुख जस्तो यस्तो छप्प बसेको हुन्छ, कोलाको बोट अब यो बढ्दै गएपछि हेर्नु, रोप्दा त सुरुमा एउटा मात्रै थियो ठिकै देखिन्थ्यो, अब अहिले यत्रो धेरै भयो उपरदेखि यहाँसम्म हुँदाखेरि त्यो छेक्किन्छ घर त छर्लङ्गै, त्यसरी त्यही भएर भन्यो त फल्दै गर्छ काट्नु पर्छ, फल्दै गर्छ काट्नु पर्छ, हुँदैन त्यस्तो। अब त्यही शर्त गरेको मैले, भोलि यो केराहरू सारिदिन्छु म, यहाँको बच्चाहरू खोज्दै, अब यत्रो ठुल्ठुलो सबै ढाल्ने कुरा भएन, तर यहाँ चाहिँ सबै फाँडेर चिल्लो बनाउनु पर्छ, अब त्यो उयोहरू झार्नुपर्छ सबै, त्यो डाँडा डाँडा जम्मै ढकाउनु भनेको। म कोला कति किन्छु, तिन ताले घरमा 700-800 हाल्दै एक डोको घडी ल्याउँछु, कति चाहिन्छु म, तिमीहरूको भात त्यति खान्न, त्यही चिया पानी फल फिल त खान्छु नि। त्यो चाहिँ कसको अनि चिया पानी फलफुल चाहिँ खान्छु नि तिनीहरू त, तिमीहरूको कसको त्यो चाहिँ अनि भात त्यति खान्न, तिमीहरूको भात अरे, अलिकति बोल्दा पनि अलिकति सभ्य तरिकाले बोल्नु न, खाना खान्न भन्नु न, के हाम्रो भात म मेरो हो र, त्यो मेरो भागको त होइन, त्यो त सबैको सबैको त सबैको। अनि त फलफिल साह्रो किन्छु किन्छौँ ल्याउँछौँ, अनि त्यही भएर त रोपेको त यत्रो फलफुल देख्नु भएन त, अनि अनि कहाँ बारीको माटमा तल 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 सार्नु भन्छ, अनि घर अगाडि त सार्नु भनेको त घर उधो, तपाईँले यहाँनिर लिएर जङ्गलै बनाउनु भयो भने म बोल्नेवाला छैन, उयाँ लिएर जङ्गलै बनाउनु भयो भने बोल्नेवाला छैन म, तर घर अगाडिको चाहिँ अटम भन्नु खोजेको हो मैले, साह्रै जङ्गल पनि साह्रै जङ्गल छोप्छ क्या, घर नै छोपिपठाउँछ, अँध्यारो हुन्छ, सास्त हुन्छ क्या, अगाडि हेर्दा नै के भन्नु, अस्ति मकै भइसक्यो कति साह्रो सास्तो हुन्थ्यो, लु यहीँ हेर्दा पनि हेर्नु त, फुलहरू फाँड्दै कस्तो लाछिन् नभएको जस्तो देखे, नभए झ्याम्मै हरियाई हुन्थ्यो, म त फुलहरू पनि लिमिटमा राख्नुपर्छ नि त, त्यो जङ्गलै बनाएर राख्नु हुँदैन क्या, मन प फुल्दा फेरि टक्क राम्रो देखियोस् त्यतिकै ठाउँमा राख्नुपर्छ। अब त्यही हो, त्यो अब फाड्नु त पर्यो त होइन, सबै झोडी बनाएर त हुँदैन, पर्दैन वरिपरि यसो भोर अब त्यो तरकारी उता केहरू फेरि फेरि ठिक छ त, तपाईँले उयो यो रुखको उभोपट्टि खोर्सानीहरू रोप्नु भएको छ, त्यहाँनिर रोप्नु, त्यहाँनिर म तपाईँलाई केही पनि भन्दिनँ, त्यता रोप्नु, अनि उयो डिलको मुनि पनि खोर्सानीहरू रोप्नु भएको छ, त्यस्तो मसिनो खालको रोप्नु न, त्यहाँनिर बरु उयो डिलको मुनि एउटा सानो त्यो माथि घरभन्दा मुनिको लेभलमा एउटा यत्रो उयो थाक्रा सानो खालको बनाएर त्यहाँ सिमीहरू रोप्दा पनि ठिक छ, तर ऊ भो घर छेक्नेपट्टि चाहिँ नहोस् भन्नु खोजेको क्या मैले, त्यो ओखर अनि कहाँ त्यो ठाउँ न ठाउँ त्यहाँ माथि रोप्नु भएको त, अनि अस्ति उयो यहाँ पर हुँदा ठिकै थियो, बोकीवरि त्यहाँ लगेर राख्नु होइन नि, दाना रोपेको पो त मैले, त्यो ओखर पहिले उयाँ यो रुखमा थियो जस्तो लाग्थ्यो मलाई, अनि मर्यो, अनि ऊ तल पनि दुई गेडा लगेर रोपेको, त्यो जाग्यो, यो तिनवटा रोपेकोमा एउटा जाग्यो।